दर्शकबिन लिटिल बुद्ध हुँ भन्दै बौद्ध धर्मको ढोङ ओरेका एकजना यौन दुराचारी रामबहादुर बमजन, जसलाई जो चाहिँ म लिटिल बुद्ध हुँ भन्दै विश्व सामु चर्चित बनेका थिए सानै उमेरमा। प्रहरीको घेरामा परेका ती बमजनलाई खोज्नलाई प्रहरीलाई कम शास्ति चाहिँ भएन। काठमाडौँमै लुकी छिपी बसेको अवस्थामा बमजनलाई हिजो मात्रै सिआइबी प्रहरीले पक्राउ गरेको छ। उनको घरमा छापा मार्दा 3 करोड 30 लाख रुपियाँ नगद भेटिएको छ भने विदेशी मुद्राहरू पनि भेटिएका छन्। हेर्दा राम्रा देखिने गरिब परिवारका साना नानीहरूलाई आश्रममा लगेर उनले पटक पटक बलात्कार गरेको आरोप छ उनीमाथि। उनले भनेको नमान्ने ती साना नानीहरूलाई क्रूरपूर्ण यातना दिएर गायब बनाउँथे भने उनको विरुद्धमा बोल्ने जो कोहीलाई उनले आश्रममा क्रूरपूर्ण यातना दिएर हत्या गरेको आरोप छ उनीमाथि। धर्मको नाम बेचेर ठुल्ठुला अपराध गर्ने कुख्यात अपराधी रामबहादुर बमजनलाई यति बेला प्रहरीले सार्वजनिक गरेको छ। साना किशोरीहरूलाई आश्रममा लगेर पटक पटक बलात्कार गरेको उनीमाथि आरोप छ। आफूले बुद्धको शक्ति पाएको भन्दै उनले थोरै नाटक गरेनन्, थोरै मान्छेलाई झुक्काएनन्। ठुल्ठुला नेताहरूदेखि ल्याएर सामान्य भरमको जालोबाट पैसा आर्जन गरेको पनि खुलेको छ। उनीमाथि अकुत सम्पत्ति कमाएका थिए उनले धर्मको नामबाट। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल। जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन बारा जिल्लामा कुनै बेलामा एउटा ठुलो मेला लाग्ने गर्थ्यो, जहाँ चाहिँ रामबहादुर बमजन एउटा रुखको टोटकामा बसेका हुन्थे। उनलाई नाम दिएको थियो लिटिल बुद्ध भनेर। बुद्धको शक्ति प्राप्त गरेका ती बालक अहिलेका खुङखार अपराधी साबित भएका छन्। बलि प्रथालाई अन्त्य गर्छु, बलि प्रथा अन्त्य हुन्छ मेरो शक्तिबाट हुन्छ भन्दै उनले नाटक सुरु गरेका थिए। अनि त्यो बलि प्रथाको लागि त्यहाँ विवाद चलेको थियो। अब यहाँ धर्म युद्ध हुन्छ भन्ने सोचेर मान्छेहरू डराइरहेका थिए। यो बलि प्रथा कसरी रोक्नुहुन्छ भनेर उनका अनुयायीले सोद्धा उनले भनेका थिए मेरो शक्तिबाट मैले यो बलि प्रथा रोक्छु भनेको भोलिपल्ट उनी 81 त्यो रुखको घना जङ्गलको रुखको टोटकाबाट गायब भए। छिमेकैको एक किशोरीको घरमा गए। ठुलो परिवार भएका कारण उनीहरू गरिबीको रेखामुनि थिए। त्यसपछि उनी त्यही घरमा 1 महिनासम्म बसेको र सँगै एउटै कोठामा त्यही बालिकासँग बसेको र पछि उनलाई आश्रममा लगिसकेपछि 81 उनलाई गायब बनाएको परिवारको दाबी छ। 1 महिनासम्म त्यही नजिकैको घरमा लुकेको र 1 महिनापछि मैले शक्ति प्राप्त गरेँ भन्दै उनी फेरि त्यही आश्रममा त्यही जङ्गलमा फर्किन्छन्। फर्किसकेपछि ती महिलालाई पनि त्यही आफूसँगै लैजान्छन्। शरीरमा नीलडाम चोट पुगेको अवस्थामा ती महिला 1 महिनापछि फेरि घर फर्किन्छन्। घर फर्किसकेपछि उनले 81 आएर आफ्ना घरका फोटा र कपडा लत्ता जलाउँछिन्। भाउजू आफन्तहरू चाहिँ चकित पर्छन्। पछि फेरि त्यही रामबहादुर बमजनले ती युवतीलाई फोन हानेर आश्रममा बोलाउँछन्। त्यसपछि उनी चाहिँ बेपत्ता हुन्छन्। उनी बेपत्ता भइसकेपछि परिवारले खोजबिनका लागि परिवार र एफएममा धाए। त्यसपछि रामबहादुर बमजनले यो कुरालाई बाहिर ननिकाल्नको लागि आग्रह गरे। उनले पटक पटक आश्रमलाई सार्दै कहिले सिन्धुपाल्चोक, कहिले बारा, कहिले काठमाडौँ लगायतका विभिन्न ठाउँमा आश्रम चलाउँदै आएका छन्। आश्रमको नामबाट करोडौँ पैसा कमाउँदै आएका छन् भने भर्खरका चेलीबेटीहरूलाई यौन शोषण गरेर बेपत्ता बनाएको आफन्तहरूको दाबी छ। यति बेला रामबहादुर बमजन काठमाडौँको एउटा 3 तले घरमा पक्राउ परेका छन्। प्रहरीलाई आएको सूचना अनुसार उनलाई पक्राउ गर्न जाँदा 3 तलाको घरबाट उनी हाम फालेका थिए। सिआइबीले पक्रेर यति बेला सार्वजनिक गरेको छ। उनको घरबाट 3 करोड 30 लाख नगद र विदेशी मुद्रा साथै 1 करोडको कार, विभिन्न ब्रान्डेड बाइकहरू, ल्यापटप, 15 थान मोबाइल, 20 थान पेनड्राइभ लगायतका विभिन्न कागजातहरू प्राप्त भएको छ। दर्शकबिन सर्लाहीको बागमती नगरपालिका स्थित काजीराम टोल बस्ने सुम्नी बोट चरुवा चराएर साँझ घर फर्किएकी थिइन्। उनको परिवार ठुलो छ। श्रीमानले 2 जना विवाह गरेका छन्। दुवैतर्फ गरेर 10 छोरा र 5 छोरी छन्। नाति नतिना घरभरि। त्यो साँझ उनी गाईबस्तु लिएर घर फर्कदा घर चकमन्न थियो। उनी अचम्ममा परिन्। कान्छी छोरी रिताले एकजना जगल्टे मानिस ल्याएर उपल्लो तलाको आफ्नो कोठामा राखेकी थिइन्। सबैजना चुपचाप थिए। उनले छोरीलाई बोलाएर सोधिन्, कहाँबाट को मान्छे लिएर आइस्?
सुम्नीको अनुहारमा थोरै रोष थियो। आमा रिसाएको देखेर छोरी रिता डराइनन्। आमाले उल्टो सम्झाउँदै भनिन्, आमा यही त बुद्ध हो नि, तिमीलाई थाहा छैन? कहाँ कहाँको मान्छे उसको दर्शन गर्न आउँछ। तिम्रो घरमा त बुद्ध आफै आएका छन्। सुम्नी छक्क परिन्। दुनियाँभर बुद्ध भनेर प्रचार भइरहेका रामबहादुर बमजन आफ्नै घरमा आएर बसेको रहेछ। सर्लाही नजिकै बारा जिल्लाको गढीमाई मेला लाग्ने वर्ष थियो त्यो 2066 साल। गढीमाई मेलामा हजारौं पशुको बलि दिने प्रथा थियो। बमजनले घोषणा गरेका थिए, म यसपालिदेखि नै बलि प्रथा रोक्छु। चेलाहरूले सोधे, कसरी गुरु? बलि प्रथामा विश्वास गर्नेहरू बलि जारी राख्न कटिबद्ध थिए। झडप होला र त्यसमा गुरुलाई केही भइदेला भन्ने चेलाहरूको चिन्ता थियो। लिटिल बुद्ध भनिने बमजनले चेलाहरूलाई सम्झाए, आध्यात्मिक शक्ति प्रयोग गरेर बलि रोक्छु, पीर नगर्नु। गढीमाई मेला नजिकियो। सबैलाई कौतूहलता थियो, केही चिन्तित पनि। बमजन गढीमाई मेला सुरु हुनु एक दिन अघि आश्रमबाट हराए। उनी त्यो बेला कहाँ गए अहिलेसम्म धेरैलाई थाहा छैन। उनी भागेर रितासँगै उनको घर पुगेका थिए। छोरीले बमजनलाई चिनाएपछि सुम्नी पनि परिवारका अरू सदस्य जस्तै चुप लागिन्। बोट परिवारको आँगन जोडिएका 2वटा घर छन्। त्यहाँ घरको माथिल्लो तलामा बमजन रितासँगै बसे। उनी दिनभर निस्किएका थिएनन्। साँझ परेपछि कहिलेकाहीँ पछाडि खेतमा घुम्न जान्थे। महिनौं खाना नखाई तपस्या गरेको भनेर बमजनको चर्चा थियो। सुम्नीको घरमा भने उनी सामान्य मानिसले झैँ 2 छाक खाना खान्थे। रिताले माथि कोठामै भात लैजान्थिन्। दुवैजना कोठामा खान्थे। रिताकी दिदी बेली माझीलाई भने विवाह नभएकी बहिनीसँग बमजन कोठामा बसेको सुतेको ठिक लागेन। उनले एक दिन बमजनलाई सोधिन्, तपाईँ तपस्वी जस्तो मान्छे मेरी बहिनीसँग कोठामा किन बस्नुहुन्छ? बमजनले भने, दिदी म तपाईँको बहिनीलाई मन पराउँछु। हामी बीच प्रेम छ। हामीलाई यस्तो कुरा थाहा छैन। हाम्री बहिनी तपाईँसँग यसरी बसेको समाजले थाहा पायो भने इज्जत जान्छ। उनले जवाब दिइन्, तपाईँ यस्तो कुरा बुझ्नुहुन्न दिदी। बमजन थोरै झोक्किए। त्यो दिनदेखि बमजन बेलीसँग बोल्न छोडे। खासमा उनी परिवारका मानिससँग खासै बोल्ने बस्ने गर्थेनन्। घरमा बस्दा सेतो धोती ज्याकेट लगाउँथे। रिता भने कुर्ता सुरुवाल नै लगाउँथिन्। उनीहरू दिउँसो पटक्कै बाहिर निस्किन्थेनन्। त्यो बेला बमजन आएर 1 महिनासम्म बोट परिवारसँग बस्दा पनि छिमेकी कसैले चाल पाएनन्। लगभग 1 महिना त्यहाँ बसेपछि बमजन र रिता गए। कहाँ गए परिवारलाई थाहै छैन। 3 महिनापछि रिता फेरि घर आइन् एक्लै। अनुहार थकित र निराश थियो। सधैँ कुर्ता सुरुवाल लगाउने रिता त्यसबेला म्याक्सी लगाएर आएकी थिइन्। घरमा बस्दा पनि म्याक्सी नै लगाइन्। उनले घरमा देखाएका व्यवहार असामान्य थिए। आएको भोलिपल्टै उनले घर पछाडिको खेत खनिन्। त्यहाँ अघिल्लो पटक आउँदा उनले आफ्ना सारा फेटा गाडेकी रहेछन्। ती सबै खोतलेर निकालिन् र सबै फोटा जलाइदिइन्। परिवारले रोक्न खोजे, मानिनन्। दिदी र भाउजूले किन जलाएको भनेर सोधे, उनी केही बोलिनन्। फोटा खनेर निकालेको र जलाएको देख्दा छक्कै पर्यौँ। रोक्दा पनि मानिन, रिसाई। रिताकी भाउजूले भनिन्। पहिले कहिल्यै नभनेको कुरा त्यो बेला रिताले आमा सुम्नीलाई भनिन्, मलाई कहाँ कुट्छन् पिट्छन् आमा। सुम्नीले हामीलाई सुनाइन्। उसको ज्यानमा निलदाम थिए। एकपटक त बुटले कुचलेको रे। त्यसैको निशाना थियो। शरीरभरि चिरेको घाउ थिए। बमजनका दाजुले पनि आफूलाई कुटेको रिताले आमासँग बताइन्। मेरो भाइको सम्पत्ति खाना आएको भनेर जेठाजुले पिट्यो। कान्छो भाइले छुटायो, सुम्नी भन्थिन्। त्यो बेला उनले रितालाई सोधेकी थिइन्, तपस्वी र तेरो बिहे भएको हो? होइन, रिताले भनिन्। त्यसो भए किन उसँग बसेको? किन उसको दाजुलाई जेठाजु भनेको? सुम्नीले आफ्नी छोरीलाई सोधिन्। छोरीले उत्तर दिँदै भनिन्, सुम्नीले हामीसँग भनिन्। सुम्नीले त्यस बेला रितालाई अब बमजन कहाँ नजा भनिन्। त्यस्तो गर्छ भने किन जान्छस्? सुम्नीले भनिन्। तर 4-5 दिनमै बमजनको फोन आयो अनि गई। उनी गएको केही समयपछि एक साँझ बमजन आए। घरका मानिसले सोधे, खै रिता? बमजनले भने, म पनि त्यही सोध्न आएको। परिवारले बमजनसँग रिताको सोधीखोजी गरे। उनकी माइली भाउजूले बमजनलाई भनिन्, हाम्रो चेली जस्तो गएको थियो त्यस्तै ल्याइदिनु। सुम्नीका अनुसार रिताका माइला दाजुले उनी कतै नभेटिएको एफएममा सूचना दिने र प्रहरी कहाँ उजुरी गर्ने बताए। रिताका दाजुको कुरा सुनेर बमजन झस्किए। उनले भने, एफएममा नभन्नु, प्रहरीमा पनि नजानु, मलाई अप्ठ्यारो पर्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ। उनले रितालाई आफै खोज्ने आश्वासन दिए। त्यसपछि पनि बमजन रिताको घर 2 पटक आए।
परिवारका अनुसार उनी साँझपख आउँथे। 2-3वटा गाडीमा अरू मानिस पनि हुन्थे। गाडी घर पछाडि बोटमा राख्थे र खेतै हिँड्दै आउँथे। सुम्निका अनुसार उनी लामो र ठुलो झोला बोकेर आउँथे। उही सेतो ठुलो ज्याकेट र धोतीमा लामो कपाल पालेका बमजनलाई उनले देखेर डर लाग्थ्यो रे। त्यही ठुलो झोलामा बन्दुक तरबार हुन्थ्यो कि जस्तो लाग्छ, परिवारका एक सदस्यले भने। रिता हराएपछि बमजनले केही महिना बिराएर 3 पटक आए, त्यसपछि आएनन्। पछिल्ला वर्षहरूमा उनी आएका छैनन्। रिताको खोज खबर पनि गरेका छैनन्। रिताका बुवा भने छोरी खोज्न काठमाडौँसम्म पुगे अनि अहिलेसम्म भेटाएका छैनन्। छोरीको बाटो हेर्दा हेर्दै बुबाको निधन भयो। आमा, दाजु, भाउजू र दिदीले अझै उनी आउने आश मारेका छैनन्। छोरी हो, झझल्को आइरहन्छ, आइहाल्छ कि भन्यो। सन्तोष गर्यो रिताकी आमा सुम्नीले भनिन्। मनमा जतिखेरै ऊ बसिरहन्छ। हेर्न मन लाग्दा फोटो पनि छैन, सबै जलाएर गयो। म बाँचुन्जेल एकपटक आइहाल्छ कि। रिता बेपत्ता भएको र बमजन दीपशिखा डुम्जनसँग विवाह गरेको समय लगभग एउटै हो। बमजन हाल खोरियाबाट भागेर रिताको घर गएर बसे। 1 महिनापछि त्यहाँबाट रितालाई लिएर हिँडे। कहाँ गए थाहै छैन। त्यसको केही समयपछि मिरिक स्थित दीपशिखाको घरमा दुवैलाई भेटेको अनुयायीहरू बताउँछन्। रिता जस्तै बमजन आश्रमबाट हराएकी अर्का 2 आनी हुन्, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया रुम। बमजनले सिन्धुपाल्चोक आश्रममा पुगेपछि उनीहरूको नाम फेरिदिए। कर्माको नाम चुम्नो र फुलमायाको नाम डोल्मो राखे। चुन्मोको परिवार नुवाकोट र धादिङको सिमानामा पर्ने देउराली गाउँमा बस्छ। देउराली पुग्न त्रिशुली बजारबाट 1 घण्टा जति कच्ची बाटो गाडीमा उकालो लाग्नुपर्छ। सडक तल भिरालो पर्ने घरको आँगनमा बसेर चुन्मोकी आमा सुकमाया तामाङले आफ्नी छोरी भनिन्। ऊ सानैदेखि धर्म भनेपछि मरिहत्ते गर्थ्यो। घरमै बसेर धर्म हुन्छ भन्दा मानेन। सानैदेखि गुम्बा गएको हो। चुम्नो र डोल्मा बौद्ध धर्मको अर्को गुम्बामा बस्दा साथी भएका हुन्। त्यहाँ 2065 सालदेखि 3 वर्ष 3 महिना 3 दिन उनीहरू गुफा बसे। आनी हुन यो गुफामा बस्नै पर्छ। 2068 सालमा गुफाबाट निस्केपछि उनीहरू बमजनको आश्रममा 12 को हालखोरिया गए। त्यहाँ बस्न थालेपछि चुम्नो आमालाई भेट्न 2069 साल एकपटक घर गइन्। डोल्मा पनि सँगै गएकी थिइन्। चुम्नाले आफू बमजनको धर्ममा लागेको आमा र घरका अरू सदस्यलाई बताइन्। बहिनीले यो गुरुको धेरै शक्ति छ भन्थ्यो। उसले टेकेको माटोमा पनि शक्ति हुन्छ भनेर ल्याएको थियो। उसले कपालको पनि दबाई हुन्छ भन्थ्यो। चुम्नीकी ठुली दिदी गङ्गा मायाले सम्झिन्। घर आउँदा उनले बमजनको फोटो भएका 2वटा क्यालेन्डर, एउटा सानो थान्का र बमजनबारे लेखिएको सानो पुस्तक लिएर आएकी थिइन्। परिवारसँग बस्दा आएर आश्रम गए पनि उनी फर्किएर आइनन्। ऊ कहाँ बसे पनि हरेक साल मलाई भेट्न आउँथ्यो, आमा सुकुमायाले भनिन्। त्यो बेला चुम्नो र डोल्मो 1 रात बसेर गए। त्यसपछि अर्को साल त आउँछ होला भनेर भन्यो, आउँदैन। यत्रो वर्ष बितिगयो। हरेक साल घर आउने चुम्नो आउँदै नआउने भएपछि परिवारले सोधखोजी गर्न थाले। 2073 सालमा रसुवाको धुन्से जान हिँडेको बमजनको टोली त्रिशुलीको भ्यू टावर होटेलमा बसेको थियो। चुन्मोका माइला भिनाजु सञ्जय लामा सालीको फोटो लिएर उनको सोधी खोजी गर्न त्रिशुली झरे। होटेलमा बमजनसँग भेट गर्न खोजे। बमजनका मानिसहरूले गुरुसँग समय छैन, जो पायो त्यहीसँग गुरुले भेट्दैन भने। सञ्जयले ती मानिसलाई चुम्नोको फोटो देखाएर उनका बारेमा सोधे। उनले चुम्नोलाई गुरुको आश्रममा कहिल्यै नदेखेको बताए। त्यो केटी त गुरुको आश्रममा छैन। सञ्जयले ती व्यक्तिले भनेको सम्झिए। त्यसले धेरै कुरा गर्न मानेन। सञ्जयले ती व्यक्तिको नाम सोधे। उसले आफ्नो नाम भन्न पनि मानेन। तपाईलाई नाम किन चाहियो भनेर उल्टै प्रति प्रश्न गर्यो। तपाईको मान्छे हाम्रोमा आएको छैन, बेकारमा किन समय खेर फाल्नुहुन्छ भन्यो। सञ्जयले सम्झे। 2073 साल चैतमा ललितपुरमा चुनी खेलमा बमजनको बोधि सर्वन धर्मसङ्घले 7 दिने पूजा लगाएको थियो। सुकुमायाकी आफ्नी ठुली छोरी गङ्गामायालाई लिएर चुम्नोलाई खोज्न काठमाडौँ आइन्। पूजामा जो मानिस भेटिए उनीहरूले सोधे। एकजनाले चुम्नो कहिल्यै नदेखेको बताए। अर्काले भने यो त अहिंसावादीको CID हो, नराम्रो मान्छे हो, धेरै पहिले हाम्रोबाट गइसक्यो। दुवैले आफ्नो नाम भने भन्न चाहेनन्। मेरो बहिनीले बमजनलाई यति धेरै मान्थ्यो, हामीलाई नै सम्झाउँथ्यो। बमजनका जाउँ भनेर भाइलाई समेत फकाएको थियो। उनीहरू भने उल्टो CID भन्दो रहेछ। चुम्नोकी ठुली दिदी गङ्गामायाले भनिन्।
बमजनका कुनै पनि जिम्मेवार मान्छेले चुम्नोको आमा र दिदीसँग राम्ररी कुरा गर्न मानेनन्। बमजनले भेट दिने कुरा त परै जाओस्। निराश भएर सुकमाया घर फर्किन्। सञ्जयले केही साथीभाइ लिएर बमजनकै आश्रममा गएर कुरा गर्ने निधो गरे। हामीले आश्रममै जान पैसा जोहो पनि गरेका थियौँ, तर परिवारको एकजना बेपत्ता छ, हाम्रो पनि ज्यानै जोखिममा पर्न सक्छ, नजाऊ भन्ने कुरा आयो। आँट्न सकेनौँ, सञ्जयले भने। चुम्नोले बमजनको आश्रमबाट पहिलोपटक लिएर आएका फोटा, किताब र क्यालेन्डर मात्र हुन्। सुकमायालाई ती सबै देखेर रिस उठ्छ। कहिले सबै जलाइदिउँ जस्तो लाग्छ। रिसको झोकमा फालिदिन्छु, डराइदिन्छु भन्ने सोच्छु। फेरि छोरी त्यहाँ गएको प्रमाण त्यही मात्र हो भनेर सम्हालेर राख्छु, सुकमायाले भनिन्। सुकमायालाई छोरी जिउँदै छ भन्ने आश छ पनि छैन पनि। जिउँदो भए त आजसम्म आइहाल्थ्यो कि भन्छु। मनमा पीर परिरहन्छ, खाएको पनि जिउमा लाग्दैन, उनले भनिन्। फेरि उसको झझल्को आइरहन्छ, आइहाल्छ, बोलिहाल्छ जस्तो लाग्छ। चुम्नोसँगै बमजनको आश्रमबाट बेपत्ता भएकी अर्की आनी हुन् डोल्मो। डोल्मोको परिवार हेटौडा उपमहानगरपालिकाको रङ्गशालामा बस्छ। बुबा वीरबहादुर रुम्बा र आमा सम्झनाले पनि आफ्नी छोरी नदेखेको 5 वर्ष भयो। अन्तिम पटक 2077 सालमा डोल्मो र चुम्नोसँगै घर आएका थिए। हलखोरिया हुँदा नजिकै पर्थ्यो, उनीहरू आइरहन्थे, आमा सम्झनाले भनिन्। दुवैजना 3 पटक आएका थिए। डोल्माले अन्तिम पटक 2071 साल माघ महिनाको बमजनको सिन्धुपाल्चोक स्थित आश्रममा फोन गरेकी थिइन्। डोल्माका आमाबुवाले त्यस बेला छोरीले भनेको कुरा सम्झिए। मलाई भेट्ने भए तुरुन्तै आउनु, भोलि नै आउनु, तर अबदेखि यहाँ फोन नगर्नु, नराम्रो मान्छ। खै छोरीले किन यस्तो भन्यो हामीलाई थाहा भएन, तर छोरीलाई नराम्रो हुन्छ भन्ने त हामीले सम्झिएन, वीरबहादुरले भने। आमाले थपिन्, आनी बनेका छोरीको समाजमा खुब मान हुन्छ। आश्रममा उनीहरूको मान नहुने त हामीले सोच्नै सकेन। समय बित्दै गयो। 2072 सालमा भुइँचालो गयो। सिन्धुपाल्चोक सबभन्दा बढी प्रभावित भयो। त्यहाँका खबर टिभी हेर्न थालेपछि बल्ल उनीहरू झल्यास्स भए। हामीले त बिर्से जस्तो पो भएछ। असारमा सम्झायो अनि छोरी भेट्न पनि सिन्धुपाल्चोक पुग्यौँ, डोल्माकी आमाले भनिन्। डोल्मा थिएनन्। त्यहाँ भेटिएका एकजना बुढो मान्छेलाई उनीहरूले सोधे, डोल्मो र चुम्नो खै? उनले भने, यहाँबाट त निस्केर गयो। ती मान्छेले दोहोऱ्याएर कुरा गर्न मानेनन्। हामीलाई उनले भनेको कुरामा विश्वास भएन, डोल्माका बुवाले भने। आनी बन्न गुफा बस्ने चेलीहरूलाई कसैले भेट्न पाउन्नन्, न उनीहरू नै बाहिर निस्कन्छन्। 2 वर्षपछि पनि डोल्मोको कुनै खबर नआएपछि उनीहरू फेरि छोरी खोज्न थाले। सिन्धुपाल्चोक आश्रममा पहिलो छोरी छँदा फोन गरेको नम्बरमा फोन गरे। हामीलाई त यो मानिसले यो आश्रम होइन भन्यो, डोल्मोकी आमा भनिन्। हामीले त पहिले पनि नम्बरमा फोन गरेर कुरा गर्थ्यौँ भन्दा पनि उसले विश्वास गरेन। त्यसपछि छोरी खोज्न उनीहरू कहिले काठमाडौँ, कपन गुम्बा गए, कहिले फर्पिङ, कहिले सिन्धुली पुगे, कहिले कहाँ कतै भेटेनन्। 2073 सालमा ललितपुरको चुनीखेलमा बमजनको मैत्री पूजा बेला डोल्माकी आमा सम्झना र दिदी गए। त्यहाँ सोधीखोजी गर्दा पनि पत्तो लागेन, पूजामा पनि भेटिएन। आफै आउला कि भन्छु आउँदैन, कसैले मारेर फाल्यो कि भन्छ, कसैले के भन्छ, सम्झनाले भनिन्। डोल्मो र चुम्नोको परिवारलाई उनीहरू बमजनको आश्रममा गएको मात्रै थाहा छ। त्यहाँबाट उनीहरूले के कस्ता त्रास दि बेहोरे बेपत्ता हुनुअघि के घटना भयो उनीहरूलाई थाहै छैन। हामीले त्यो बेला आश्रममा बसेका अरू आनी र चेलीहरूसँग छुट्टै भेटेर चुम्नो र डोल्मोको बारेमा कुरा गरेका छौँ। उनीहरूका अनुसार आश्रमबाट एक आनी हराएको न्युमा डोल्मो र चुम्नोको एक साँझ बमजनले थिलो हुने गरी पिटे। बमजनले त्यो साँझ दुवैलाई बोक्सीको आरोप लगाए। आफूले पिटिसकेपछि चेलीहरूलाई कट बाँस, लौरो र तेलमा तताएको बाँसले लौरो ल्याउन भने, अनि त्यसैले उनीहरूलाई पिट्न लगाए। कतिले लौराले हाने, कराते सिकेका कतिपयले चेलाले उफ्रदै लात्ताले हाने। चुम्नो र डोल्मो चिच्याउन थाले, कराउन रुन थाले। चुम्नो त रगतै बान्ता गरिन्। नजिकैका गाउँका मानिसले उनीहरूको चिच्चाहाट सुन्छन् भनेर बमजनले केही चेलीलाई लामाले बजाउने बाजा तोडले बजाउन लगाए। दुवैलाई पिटिराख्नु भन्ने आदेश दिएर बमजन तल गए। दर्जन केटाहरूको घेराबाट भागेर
डोल्मो बमजन भएको ठाउँमा आइन्। उनले हामीले केही गरेको छैन गुरु भन्दै बिन्ती गरिन्। घोडा पनि मारिस्, सुगा पनि मारिस् भन्दै बमजनले डोल्मालाई गाली गरे। उनले भने भगवान कोठामा लगेर तिमीहरूलाई कोसँग यौन सम्पर्क राख्यौ भनेर सोधे। कतिवटा भूतप्रेत मन्त्र बोकेको छ भनेर सोधे। त्यसपछि उनीहरूलाई रातभरि कोठामा थुनेर राख्यो। भोलिपल्ट बिहानै उठ्दा डोल्नो र चुम्नो रहस्यमय ढङ्गले गायब भए। उनीहरूलाई के भयो भन्ने त्यसबेला त्यहाँ भएका आनीहरूले थाहै छैन। बमजनको आश्रमबाट निकालिएकी गङ्गामाया तामाङले आश्रममा रहँदा बमजनले डोल्मामाथि यौन शोषण गरेको बताएकी छन्। आश्रमबाट निस्केर आएका एक आनी र 2 जना चेलाले गङ्गामायाको भनाइलाई पुष्टि गरेका छन्। गङ्गामायाका अनुसार डोल्मोसँग बमजनले यौन दुराचार गर्दै गरेको भिडियो थियो। बमजनले नराम्रो काम गर्दाको भिडियो डोल्माले खिचेको रहेछ। त्यो भिडियो माग भनेर बमजनले मलाई भन्थ्यो, उनले भनिन्। डोल्मोको परिवारलाई भने बमजनको आश्रममा आफ्नी छोरीले बेहोरेको त्यो यातनाबारे केही थाहा छैन। डोल्मोको बुबा आमा र भाइसँग कुरा सकेर हिँड्ने बेला हामीले मकवानपुरबाट बमजनको आश्रममा गएका अरू केही हराएको तपाईँहरूलाई थाहा छ भनेर सोध्यौँ। डोल्मोका बुबा वीरबहादुरले जवाब दिए, छ नि, त्यहाँ तलको वाइबा आश्रम गएको फर्किएको छैन। हाम्रा कान ठाडा भए। वाइबा परिवारको घर तपाईँलाई थाहा छ? हामीले सोध्यौँ। उनले घर देखाइदिए। हामी हेटौडा उपमहानगरपालिका 14 स्थित वनस्पति टोलमा गयौँ। त्यहाँ बेपत्ता वाइबाका छोरा महेन्द्र वाइबासँग भेट भयो। उनका बुबाको नाम सञ्चय लाल वाइबा रहेछ। सञ्चय लाल बमजनको आश्रममा जान्छु भनेर 2071 सालमा घरबाट हिँडेका रहेछन्। उनी केही वर्ष अघि बमजनसँगै 12को हलखोरियामा बसेका थिए। चैत 14 गते बुबाले फोन गरेर म सिन्धुपाल्चोक आश्रममा छु, 17 गते घर आइपुग्छु भन्नुभएको थियो महेन्द्रले भने। तर आएनन्। छोराले 10 दिन कुरे। बुबाको अत्तोपत्तो नभएपछि मकवानपुर जिल्ला प्रहरीमा गएर 2071 साल चैत 27 गते उजुरी दिए। उजुरी दिएर भोलिपल्ट उनी सिन्धुपाल्चोक हिँडे। 29 गते बमजनको आश्रम पुगे। आश्रमका हर्ताकर्ता जस्ता देखिने एक व्यक्तिले उनलाई भने, खै उहाँ त अस्ति नै निस्किएर जानुभयो। तामझाम पानी परेको थियो। कहाँ जानुभयो थाहा भएन। अरू कसैले थप कुरा नबताएपछि महेन्द्र घर फर्किए। त्यहाँ सोद्धा कसैले पनि थाहा छैन भने। उनले हामीलाई भने उनले बमजनको सिन्धुली आश्रममा गएर उनी आफ्ना बुबाको बारेमा सोधे। त्यस यता पनि लामा हुन गएका र धर्ममा लागेका सबै आफन्तलाई सोधिरहन्छन्। प्रहरी कहाँ गएर आफ्नो उजुरी के कारबाही भयो भनेर पनि सोध्ने गर्छन्। प्रहरीलाई दिएको उजुरी पनि केही कारबाही भएको छैन। पुलिसले केही थाहा छैन, थाहा भयो भने भन्छु मात्र भन्छ उनले भने। कसैले काहीँ देखे भन्दैन। कसैले भने हामी त पहिले नै भनेका थियौँ, बुढो खै के भएको भनेर। उनका बुबासँगै बमजन आश्रममा गएका आफ्नै एक गाउँलेलाई पनि उनले सोधेका रहेछन्। जति सोधे पनि मलाई थाहा छैन मात्र भन्थ्यो। एक दिन मैले धम्क्याएपछि बुबाको फोटो पठाइदियो। फोटो देखाउँदै उनले भने, यही हो, नभए त हामीसँग बुबाको फोटो पनि त हुने थिएन। महेन्द्रसँग अनुमति मागेर हामीले सञ्चालनको फोटो खिच्यौँ। बमजनका एक पूर्व चेलाले सिन्धुपाल्चोक आश्रममा पिट्दै एक अनुयायीको ज्यान गएको धेरै अघि हामीले बताएका थियौँ। उनको घर मकवानपुर र वाइबा बाहेक ती चेलालाई अरू केही थाहा थिएन। हामी भोलिपल्ट त्यो फोटो लिएर फेरि ती चेला कहाँ पुग्यौँ। फोटो देखेर सोध्यौँ, यो मान्छेलाई चिन्नुहुन्छ? उनले भने, मकवानपुरका वाइबा यिनै हुन्। ती चेलाका अनुसार सिन्धुपाल्चोक आश्रममा 2071 साल चैत 8 गतेदेखि 15 गतेसम्म मैत्री पूजा भएको थियो। 15 गते आश्रममा धेरै चेलीहरू बिरामी परेका थिए। चेलाहरू त्यत्तिकै रुने, कराउने, चिच्याउने गर्न थाले। बमजनले सञ्चालन र उनीसँगै आएका उनका साथी इन्द्रमान मन्त्र गरेर चेलाहरूलाई बिरामी पारेको आरोप लगाए। पूजा सकिएपछि दिन दुवैलाई बमजनले पिटे। त्यसपछि आफ्ना अरू चेलालाई पनि पिट्न लगाए। 6-7 जना चेलाहरूले सञ्चलाल र इन्द्रमानलाई लाठी र पाइप लात्ताले पिटे। प्रत्यक्षदर्शी ती चेलाले भने सबैले पिट्दा उसको त्यहीँ ज्यान गयो।